Hello guys, welcome to my mini vlog. आज चाहिँ म होइन मल बगानतिर लागेको गाइस। घरमा चाहिँ मल बग्ने छ, त्यो लाग्यो डोकोसुको बोकेर जान लाग्यो गाइस। के गर्नु, काम गर्नु पर्यो गाउँघरमा बसेपछि। त्यो गाइस चाहिँ होइन हामीले मल बोकेर अब त गाउँ खेर्न लाग्यो। फेरि ट्र्याक्टर आउनु लाग्यो होइन गाउँ धाउनलाई। नानीहरू फेरि यहाँ आइसकेर धेरै गाउँ धाउनु पर्ने भयो गाइजहरू। के गर्नु गाइज, काम गर्नुपर्छ। धेरै गाह्रो छ गाइस। यत्रो गाउँ खेरिसक्यो। अहिलेसम्म चाहिँ खेर्दै हुनुहुन्छ मम्मी बाउजू फुपूहरूले चाहिँ गाउँ। अब चाहिँ गाउँ धाउने भइसक्यो होइन, खेरिसक्यो। अब मेसिन लागिरहेछ। अब चाहिँ आधी आधी भएको छ धाउने। त्यहाँ गाउँ चाहिँ भइरहेछ। त्यहाँ बुवाले हालिरहनु भएको छ। म चाहिँ यहाँ मुठा पुऱ्याएको छु होइन गाइज। अब चाहिँ म होइन गाउँ साउँ पनि फेरि माथि गाउँतिर गएको होइन घाँस ल्याउनुलाई। हाम्रो गाउँतिर गएको म चाहिँ हाँसी बोकेर चप्पल लाएर म चाहिँ घाँस काट्न हिँड्ने छु गाइज। अब चाहिँ बुट्टामा आइयो होइन, घाँस सास झार्न लाग्यो है। बुट्टा चाहिँ अग्लो छ गाइज, एकदम अग्लो छ होइन। म चाहिँ माथि चढेको छु। त्यो अग्लो छ बुट्टा चाहिँ, घाँस झार्नु पऱ्यो अब गाइस। अब घाँस सास पनि काटेर भयो होइन, बाहिर सारी पनि बाँधिसक्यो मैले चाहिँ। अब जानुपर्छ। बाहिर चाहिँ बेसीको म चाहिँ लाग्यो गाइस। अब चाहिँ गाइस म तल आइपुगेँ होइन, घरदेखि तल आइपुगेँ। अब घर आइपुग्नु लाग्छ यो गाइस। अब चाहिँ घर पनि